दर्शकबिन चिनारी कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ बर्दिया जिल्लामा र अहिले हामी छौँ बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालय बर्दियामा र यस कार्यालयका प्रमुख संरक्षक अधिकृत विष्णु प्रसाद श्रेष्ठ हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। सर, वर्तमान अवस्था छोटकरीमा के छ कार्यालयको भन्नुहोस् न। बर्दिया राष्ट्रिय निकुञ्ज विशेष गरी लुम्बिनी प्रदेश र समग्र नेपालको एउटा छुट्टै शानको रूपमा रहेको राष्ट्रिय निकुञ्ज हो र यो राष्ट्रिय निकुञ्जमा करिब 61 भन्दा बढी प्रजातिका स्तनधारी वन्यजन्तु र त्यसै गरी चराको प्रजातिको हिसाबले पनि 516 भन्दा बढी चराका प्रजातिहरू लगायतका वन्यजन्तु, वनस्पति र प्राकृतिक सम्पदाले अति नै भरिपूर्ण रहेको राष्ट्रिय निकुञ्ज हो भने तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो र यो विशेष गरी हाम्रो यो समुद्र सतहको हिसाबले करिब 400 देखि 500 मिटरको उचाइदेखि करिब 1500 मिटरको उचाइसम्म फैलिएको हिसाबले गर्दा यो अलिकति अल्टिट्युडनल भेरिएसन भन्छौँ, हाम्रो उचाइमा भएको फरकपनाको कारणले गर्दा हावापानीमा पनि विविधता छ र त्यो उचाइ र हावापानीमा भएको विविधताको कारणले गर्दाखेरि यहाँ पाइने वन्यजन्तुहरूको विविधता, वनस्पतिहरूको विविधता अति नै राम्रो छ, जस कारणले गर्दाखेरि यो राष्ट्रिय निकुञ्जलाई एउटा छुट्टै पहिचान बनाउन चाहिँ विशेष योगदान पुर्याएको ती वन्यजन्तुहरूको कारणले नै गर्दा हो र यहाँ पाइने वन्यजन्तुमा पनि खास गरी अब महत्त्वपूर्ण वन्यजन्तुहरूको नाम लिनुपर्दा बाघ, गैंडा, हात्ती हैन लगायतका हाम्रा महत्त्वपूर्ण वन्यजन्तुहरू यो राष्ट्रिय निकुञ्जमा पाइन्छन् भने त्यसै गरी अन्य महत्त्वपूर्ण वन्यजन्तुमा घडियाल जुन चाहिँ एकदमै क्रिटिकल्ली इन्डेन्जर अवस्थामा पुगिसकेको छ, त्यस्तै डल्फिन, बारसिंगा लगायतका महत्त्वपूर्ण वन्यजन्तु पनि यो राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र नै पाइन्छन् र यो वन्यजन्तुहरूको विविधता त्यसपछि वनस्पतिहरूको विविधताको कारणले गर्दाखेरि विशेष गरी यो राष्ट्रिय निकुञ्जमा पर्यटकहरू घुम्न आउने पनि एकदमै राम्रो अवस्था पनि रहेको छ र यो राष्ट्रिय निकुञ्जले विशेष गरी यो क्षेत्रको वातावरणलाई एकदमै सुधार गर्नको लागि, वातावरणलाई स्वच्छ राख्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको छ किनकि यो क्षेत्रमा पाइने वनस्पतिहरूको विभिन्न किसिमका प्रजातिहरू त्यस्तै वनस्पतिहरूको कभरेजको हिसाबले हेर्ने हो भने पनि अधिकांश हाम्रो राष्ट्रिय निकुञ्जको क्षेत्र सबै तराई क्षेत्रका वनस्पतिदेखि लिएर चुरे क्षेत्रका वनस्पतिहरूले कभर गरेको क्षेत्र छ। यस कारणले गर्दाखेरि पनि यो अति नै महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण पाटो भनेको यो राष्ट्रिय निकुञ्ज भएर जाने हाम्रा ठुला नदीहरू भबै नदी र कर्णाली नदी, यो दुईटा कर्णाली नदीको बहाव र तटीय क्षेत्रमा पाइने महत्त्वपूर्ण वनस्पति अनि वन्यजन्तुहरू र यहाँको प्राकृतिक सौन्दर्यले सम्पूर्ण हाम्रा नेपाली र बाह्य पर्यटकहरूलाई पनि एकदमै लोभ्याउने गर्दछ। यो समग्रमा अलिकति बर्दिया राष्ट्रिय निकुञ्जको महत्त्वको हिसाबले केही कुराहरू राखेँ भनेपछि हाम्रो राष्ट्रिय निकुञ्ज कार्यालयले के गर्दैछ, विशेष गरी हाम्रो राष्ट्रिय निकुञ्ज कार्यालयको महत्त्वपूर्ण काम भनेकै के हो भने राष्ट्रिय निकुञ्ज क्षेत्रमा पाइने महत्त्वपूर्ण वन्यजन्तु, वनस्पति र प्राकृतिक सम्पदाको संरक्षण र व्यवस्थापन गर्ने काम चाहिँ हाम्रो पहिलो प्राथमिकतामा हो भने
यस अन्तर्गत विशेष गरी हामीले गर्ने यस अन्तर्गत पनि हामीले थीमेटिक एरिया वाइज चाहिँ हामीले काम गर्छौँ। त्यो काम भनेको के हो भने पहिलो काम भनेको वन्यजन्तुहरूको वासस्थानहरूको संरक्षण र व्यवस्थापन गर्ने गर्छौँ। विशेष गरी बाघ, गैंडा, हात्ती लगायतका हाम्रा वन्यजन्तुहरू रहने वासस्थान क्षेत्रहरूको त्यसलाई संरक्षण गर्ने, त्यसको सुधारहरू गर्ने। जस्तै यसमा आश्रित अन्य वन्यजन्तुहरूको लागि पनि हामीले घाँसे मैदानहरूको निर्माण तथा व्यवस्थापनहरू गर्ने। त्यसै यहाँ यो वन्यजन्तुको लागि एकदम आवश्यक पर्ने भनेको पानीको स्रोतहरूको व्यवस्थापन गर्ने, त्यसको स्रोतहरूको संरक्षण गर्ने काम महत्त्वपूर्ण काम। अनि पहिलो काम हामीले वासस्थान सुधार र संरक्षणमा काम गर्छौँ भने अर्को पनि महत्त्वपूर्ण काम भनेको के हो भने यी पाइने वन्यजन्तु वनस्पतिहरूको संरक्षणको हिसाबले विशेष गरी अलिकति चोरी शिकारहरूलाई चाहिँ नियन्त्रण गर्ने किसिमले कामहरू गर्छौँ हैन। चोरी शिकार नियन्त्रण पनि हाम्रो महत्त्वपूर्ण काम हो र विगतदेखि अहिलेसम्मको ट्रेन्डलाई हेर्ने हो भने चोरी शिकारको घटनाहरू चाहिँ अहिले एकदमै कम हुँदै गएको अवस्था छ। गैंडाको मैले एउटा उदाहरण दिन चाहन्छु तपाईलाई। विशेष गरी 2065 सालदेखि अहिलेसम्म चाहिँ हामी गैंडाको शून्य चोरी शिकारको अवस्थामा रहेका छौँ हैन। त्यसै अर्को पाटोमा हामीले विशेष गरी यो स्थानीय समुदायलाई यो संरक्षणमा सहभागिता र अपनत्व गराउने हिसाबले हामीले मध्यवर्ती क्षेत्रमा हामीले विभिन्न किसिमका विविध कार्यक्रमहरू गर्छौँ, जसले गर्दा स्थानीय समुदायहरूको निकुञ्जप्रतिको जुन किसिमको एउटा आकर्षण छ, माया छ, अपनत्व छ, सहभागिता छ, त्यसलाई चाहिँ बढाउने कामहरू गर्छौँ। र यस सँगसँगै हामीले जोडिने पाटो भनेको कन्जर्भेसन एजुकेसन पनि, यो विशेष गरी स्थानीय समुदायलाई नै टार्गेट गरेर विभिन्न विद्यालयहरूदेखि लिएर कलेजहरू र स्थानीय समुदायको पनि विभिन्न किसिमका सचेतनाका कामहरू पनि हामीले गरिरहेको हुन्छौँ। अनि अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ यो पर्यटनसँग सम्बन्धित, विशेष गरी यो हाम्रो प्रकृति र पर्यटनलाई जोडेर चाहिँ प्रकृतिमा आधारित पर्यटनको यसको विकास र प्रवर्धनको हिसाबले हामीले काम गर्छौँ। र यो पछिल्लो समयमा विशेष गरी जुन किसिमको एउटा कोभिड हैन, अन्तर्राष्ट्रिय हैन रूपमै यसले कोभिडले एकदम छताछुल्ल भएको अवस्थामा हैन, यसको प्रभाव चाहिँ नेपालभित्र पनि बर्दियालाई पनि असर गरेको अवस्था थियो भने यसलाई समय सापेक्ष अलिकति स्वास्थ्यका मापदण्डहरू, सावधानीहरू अपनाउँदै हामीले पर्यटकीय गतिविधिलाई पनि सञ्चालन गर्ने हिसाबले अगाडि बढाएका छौँ। र कोभिड पछाडि कार्तिक 1 गतेदेखि नै हामीले पर्यटकीय गतिविधिहरूमा हामीले सञ्चालनमा ल्याएका छौँ भने यस्ता किसिमका प्रकृतिमा आधारित पर्यटन कार्यक्रमहरू गर्नको लागि पनि विविध किसिमका कार्यक्रमहरू हामीले गर्छौँ, क्रियाकलापहरू गर्छौँ हैन। यो पाटोमा भने अर्को पाटो भनेको हाम्रो महत्त्वपूर्ण पाटो भनेको अध्ययन र अनुसन्धान नै हो। र अध्ययन र अनुसन्धानमा पनि विशेष गरी हामीले बढी जोड चाहिँ कहाँनिर गर्छौँ भने जुन चाहिँ एकदमै महत्त्वपूर्ण वन्यजन्तु भन्छौँ, क्रिटिकल्ली इन्डेन्जर अवस्थामा पुगेका वन्यजन्तुहरू जस्तै बाघ, गैंडा, हात्ती, डल्फिन हैन, घडियाल जस्ता प्रजाति र योसँग एसोसिएटेड हुने अन्य प्रजातिहरूको नियमित रूपमा यसको अनुगमन गर्ने, अध्ययनहरू गर्ने कामहरू चाहिँ गर्छौँ हैन। यो महत्त्वपूर्ण, यसरी थीमेटिक एरियामा काम गर्छौँ भने यो लगायतका धेरै सेक्टरहरूमा पनि हामीले कामहरू गरिरहेको छौँ। र अर्को पाटो चाहिँ जुन हामीले राष्ट्रिय निकुञ्जको क्षेत्र र मध्यवर्ती क्षेत्रमा गरिने संरक्षणलाई हामीले स्वस्थानीय संरक्षण भन्छौँ र कतिपय प्रजातिहरू चाहिँ अलिकति क्रिटिकल्ली इन्डेन्जरमा छन्, नेचुरल अवस्थामा त्यसलाई संरक्षण गर्न गाह्रो भयो भने चाहिँ हामीले एक्सिटु कन्जर्भेसन भनेको जस्तै हामीले ब्रिडिङ सेन्टरहरू चाहिँ राखेर पनि त्यसको संरक्षण गर्ने कामहरू गर्छौँ। र बर्दिया राष्ट्रिय निकुञ्जको हकमा चाहिँ हामीले घडियाल र गोहीहरूलाई पनि हाम्रो ब्रिडिङ सेन्टरमा यसलाई संरक्षण गरिरहेको छौँ। ब्रिडिङ गराएर फेरि नेचरमा नै छोड्ने कामहरू पनि हामीले गरिरहेको छौँ। विशेषतः यो हिसाबले हामीले काम गरिरहेको छौँ भने यति काम गर्दा गर्दै पनि केही समस्या र चुनौतीहरू चाहिँ अभियसली भइहाल्छन् र केही समस्या र चुनौतीहरूको पाटोमा पनि म यहाँलाई राख्न चाहेँ। र पछिल्लो समयमा जुन किसिमको हाम्रो संरक्षण अभियान एकदमै सफल हुँदै गइरहेको अवस्था छ र विशेष गरी यो सफल हुनका 2-3 कारणहरू म यहाँ समक्ष पनि राख्न चाहन्छु। विशेष गरी राष्ट्रिय निकुञ्ज एउटा कारले निकुञ्ज प्रशासन मनले हामीले भन्छौँ भने अर्को राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेना र स्थानीय समुदायमा पनि विशेष गरी मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र त्यो समिति अन्तर्गत रहेका हाम्रा 19वटा उपभोक्ता समिति र 19वटा उपभोक्ता समिति अन्तर्गत रहेका पनि विभिन्न किसिमका जस्तै सामुदायिक वन उपभोक्ता समूहहरू छन्, समितिहरू छन्। त्यस्तै गरी हामीसँग चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान छ, त्यसमा पनि 19वटा उपसमिति
समिति छ, त्यो अन्तर्गत पनि करिब 2500 युवाहरू यसमा आबद्ध हुनुहुन्छ भनेपछि यो हाम्रो संरक्षण अभियानमा साथ दिने अन्य संरक्षण साझा संस्थाहरू पनि हुनुहुन्छ भनेपछि हामी सबै यो त्रिकोणात्मक सम्बन्ध भन्छौँ हामीले, निकुञ्ज कार्यालयको निकुञ्ज प्रशासन, नेपाली सेना र स्थानीय समुदाय बीचको जुन किसिमको एउटा सम्बन्ध छ, साझेदारी छ, सहकार्य छ, यो कारणले नै गर्दाखेरि हाम्रा संरक्षण अभियान एकदमै सफल हुँदै गइरहेको अवस्था छ भने यो सफल हुँदाखेरि हाम्रा केही वन्यजन्तुका सङ्ख्याहरू चाहिँ बढिरहेको अवस्था छ, वासस्थान सुधारहरू भइरहेको अवस्था छ भने यो गर्दा गर्दै केही चुनौतीहरूमा जान चाहे र चुनौतीको पाटोबाट हेर्दा अहिले सबैभन्दा महत्त्वपूर्ण चुनौती र यसलाई व्यवस्थापन गर्नुपर्ने पाटो भनेको पछिल्लो समयमा मानव र वन्यजन्तु द्वन्द्वको घटनाहरू चाहिँ बढ्दै गइरहेको अवस्था छ। यसलाई सही किसिमले र टाइमली यसलाई चाहिँ म्यानेज गर्नुपर्ने, यो कन्फ्लिक्टलाई मिटिगेट गर्नुपर्ने छ भने यो एउटा एकदमै चुनौतीको रूपमा रहेको छ भने अर्को पाटो हामीले हाम्रा संरक्षण अभियान सफल भइरहेको छ भन्दा भन्दै यदाकदा केही चोरी शिकारका घटनाहरू पनि घटिरहेका छन्। यसलाई पनि अझै पनि हामीले चुनौतीकै रूपमा लिन्छौँ हैन। यो चुनौतीको रूपमा नै रहेको अवस्था छ भने विशेष गरी यसमा पनि चोरी शिकारका घटनाहरूमा चाहिँ ठुला प्रजातिहरूलाई चाहिँ अहिले त्यति प्रायोरिटीमा राखेको जस्तो चाहिँ लाग्दैन र केही साना विशेष गरी बाघका आहारा प्रजातिहरूलाई चाहिँ बढी अलिकति टार्गेट गरेर गरिएका केही चोरी शिकारका घटनाहरू चाहिँ हामी समक्ष छन् हैन। अर्को चुनौतीको रूपमा रहेको भनेको के हो भने हाम्रा यो राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रमा अलिकति अतिक्रमणको समस्या चाहिँ छ, विशेष गरी पहाडी क्षेत्रबाट हैन। अब यो क्षेत्रमा चाहिँ बसाइसराई गरेर आउने वर्गहरू लगायत स्थानीय समुदायहरूले पनि मध्यवर्ती क्षेत्रको जुन वन क्षेत्रमा चाहिँ अतिक्रमण गरेर बसेको, अहिले नयाँ अतिक्रमणको समस्या चाहिँ छैन, यो एकदमै पुरानै अतिक्रमणको समस्या हो र अनि यो अतिक्रमणको समस्याले गर्दाखेरि पनि अलिकति हाम्रा कन्जर्भेसनमा थ्रेट थपिएको अवस्था छ भने अझै अर्को ठुलो थ्रेडको रूपमा हामीले लिइरहेको पाटो कुन हो भने विशेष गरी यी हाम्रा वन्यजन्तुका महत्त्वपूर्ण वासस्थान क्षेत्रहरू यो राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र भएर जाने ठुला पूर्वाधार निर्माणहरू जस्तै सडक हैन, सडककै हिसाबले कुराहरू गर्दाखेरि पूर्व पश्चिम हाइवेलाई नै एउटा उदाहरणको रूपमा हामीले लिन सक्छौँ र बर्दिया राष्ट्रिय निकुञ्जको कोर क्षेत्र भएर करिब 30 किलोमिटर पूर्व पश्चिम हाइवेको खण्ड नै अहिले बर्दिया राष्ट्रिय निकुञ्ज भएर गएको अवस्था छ। यो कारणले गर्दाखेरि हाम्रो वासस्थानलाई चाहिँ यसले खण्डीकरण गरेको छ, वन्यजन्तुहरूको सहज किसिमको आगमनलाई यसले अवरोध सिर्जना गरेको छ भने त्यस्तै अन्य हाम्रो भवै सिँचाइ लगायतका विभिन्न किसिमका ठुला पूर्वाधारको संरचनाहरू चाहिँ यही महत्त्वपूर्ण वन्यजन्तुको वासस्थान क्षेत्र भएर जाँदाखेरि पनि यसले हाम्रो थप सुरक्षा चुनौतीहरू चाहिँ थपिएको अवस्था चाहिँ देखिन्छ। मेजर थ्रेट्सको रूपमा चाहिँ मैले यसलाई नै लिन चाहेँ। सर यो भन्नुहोस् न, अब कार्यक्षेत्रहरू पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ पर्छ हाम्रो? बर्दिया राष्ट्रिय निकुञ्जको हिसाबले हेर्ने नि कोर क्षेत्र चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको कोर क्षेत्र बर्दियामा मात्रै पर्छ भने यसको मध्यवर्ती क्षेत्रको हिसाबले हेर्दाखेरि बर्दिया, बाँके र सुर्खेत जिल्लामा पर्छन् र हाम्रो क्षेत्रफलको हिसाबले कोर क्षेत्रफल हाम्रो 968 वर्ग किलोमिटर रहेको छ भने मध्यवर्तीको क्षेत्रफल 507 वर्ग किलोमिटर रहेको छ र यो कार्यक्षेत्रमा पनि अब स्थानीय पालिकाहरूसँग सम्बन्धित, किनभने हाम्रो कोर क्षेत्रमा कहीँ पनि स्थानीय पालिकाहरूको त्यसको कनेक्सन हुँदैन भने मध्यवर्ती क्षेत्रमा हाम्रो 8वटा पालिकाहरू चाहिँ हाम्रो कार्यक्षेत्रसँग बढी सम्बन्धित रहन्छ। त्यसै गरी सर अब तपाईँले भनिहाल्नु भयो नेपाली सेनासँग राम्रो चाहिँ अब सम्बन्ध तपाईँहरूको भन्ने कुरा गर्नुभयो होइन, के कुराहरूमा चाहिँ सहकार्य भइरहेछ अहिले? यसलाई नेपाली सेनासँगको सम्बन्ध भनेर त्यसरी भन्दा पनि हामी नै बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षण र व्यवस्थापनको पाटोमा, किनभने विशेष गरी यो निकुञ्ज प्रशासन हो भने र अर्को भनेको त्यसको बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षणकै लागि चाहिँ खटिएको सेना भनेको नेपाली सेना हो। यो त हामी जोइन्टली सधैँ काम गर्छौँ। यो बिचमा चाहिँ सम्बन्ध त स्वाभाविक रूपमा एकदमै हामी किनभने कोलाबोरेटिभ एप्रोचमा काम गर्ने हो, समन्वय र सहकार्य। अर्को पाटो मैले अघि जोडेको पाटो के हो भने हाम्रो स्थानीय समुदायसँगको सम्बन्ध साझेदारीको कारणले नै गर्दाखेरि हाम्रा संरक्षण अभियान सफल भएको हो भन्न खोजे हो मैले। त्यसै गरी सर अब यहाँ भन्नुभयो चोरी सिकारी केही पनि छैन, तर पनि अब जनगुनासाहरू अब बाहिर न्युजहरू चाहिँ के पनि आइरहेको हुन्छ भने अलिकति तपाईँको चाहिँ चोरी सिकारीहरू भए, तपाईँको चाहिँ तस्करहरू बढी चाहिँ तपाईँको अलिकति आबद्ध भएको अवस्था भन्ने कुरा पनि सुन्छौँ नि सर, कतिको साँचो हुन्छ?
यसमा मैले तपाईँलाई के नि चोरी सिकारको घटनाहरू छँदै छैन भनेको अवस्था चाहिँ होइन। मैले एउटा अघि एक्जाम्पल के दिन खोजेको भने चोरी सिकारका घटना विगतमा पनि थिए, अहिले पनि छन्। तर जुन किसिमले पहिला ठुला प्रजातिहरू बाघ गैँडा हात्ती लगायतका ठुला प्रजातिहरूलाई चाहिँ बढी टार्गेट गरेको देखिन्थ्यो भने त्यसमा एउटा मैले एक्जाम्पलै तपाईँलाई दिन चाहेको के हो भने अघि दिएको पनि जुन गैँडाको चोरी सिकार एकदमै बढी थियो पहिला भने अहिलेको अवस्थामा छैन। 2065 सालदेखि अहिलेसम्म गैँडाको शून्य चोरी सिकारको अवस्था भने गैँडाको चोरी सिकार नै छैन भनेर उदाहरण दिन चाहेको। यसको मतलब के होइन कि हाम्रो एकदमै थ्रेडकै रूपमा रहेको पनि चोरी सिकारका घटनाहरू छन्। र पछिल्लो समयमा विशेष गरी बाघका आहारा प्रजातिहरू भन्छौँ हामीले, चित्तललाई हैन, त्यसपछि जरायो हैन, बँदेल जस्ता प्रजातिहरूलाई चाहिँ बढी फोकस गर्ने खालका चोरी सिकारका घटनाहरू भएको छन्। र पछिल्लो घटना पनि मैले उदाहरणकै रूपमा तपाईँलाई दिन चाहन्छु। चुरे क्षेत्रमा दुईवटा जरायो र एउटा चित्तललाई हैन मारिरहेकै अवस्था, मारेर उनीहरूले मार्ने काम गरिरहेकै अवस्थामा हाम्रो निकुञ्जको कर्मचारी र नेपाली सेनाको गस्ती टोलीले भेटेर कारबाही गरेको अवस्था पनि छ। त्यसमा हामीले 4 वटा हैन बन्दुक पनि हामीले समात्न सफल भयौँ। यो त किन चोरी सिकारका घटनाहरू अहिले पछिल्लो टाइम विशेष गरी कोभिडको टाइममा चाहिँ बढेको पनि छ। हाम्रो यो तथ्याङ्कबाट पनि देखिन्छ। यो घटना बढ्नुका कारण पनि यसलाई कसरी देखिन्छ भने चाहिँ जुन कोभिड भयो, कोभिड भइसकेपछि विश्वभरि नै लकडाउन हैन भयो र लकडाउन भइसकेपछि जो स्थानीय समुदाय रोजगारीका हिसाबले अन्यत्र ठाउँमा हुनुहुन्थ्यो र ती अन्यत्र ठाउँमा जाने स्थानीय समुदाय फेरि आफ्नै गाउँ क्षेत्रमा फर्किनुभयो। आफ्नै गाउँ क्षेत्रमा आइसकेपछि रोजगारीका अवसरहरू अन्य कुनै पनि भएनन्, अप्सनहरू केही पनि भएन। त्यसपछि के गर्ने त भन्दाखेरि उहाँहरूको कामको एक्टिभिटिजलाई हेर्दाखेरि चाहिँ बढी प्रेसर चाहिँ वनमाथिको प्रेसर पर्यो र त्यो वन क्षेत्रमा प्रेसर पर्दाखेरि अझै बढी चाहिँ काठहरू चोरी सिकारहरू गर्ने यस्तै खालका अब वन्यजन्तुहरूको चोरी सिकारमा संलग्न हुने व्यक्तिहरू चाहिँ हामीले भेट्यौँ र उहाँहरूलाई चाहिँ हामीले कानुनी दायरामा चाहिँ ल्याएको अवस्था पनि छ। अहिले फेरि हामीले के पनि सुनेका छौँ भने विगतमा केही अगाडि बाघले तपाईँको चाहिँ मान्छेहरूलाई एट्याक गरेको घटनाहरू पनि सुनियो होइन सर? यो कसरी लिनु भएको छ? वास्तवमै अघि मैले भनिहालेँ हाम्रा संरक्षण अभियान सफल हुँदै गइरहेको अवस्थामा अहिले पछिल्लो टाइममा मुख्य चुनौतीकै रूपमा मैले सुरुमा नै राखेको थिएँ मानव वन्यजन्तु द्वन्द्वको घटनाहरू एकदमै बढेको अवस्था छ। र यो पछिल्लो घटनामा हेर्दाखेरि चाहिँ अझै विगत 2 वर्षको घटनाक्रमलाई नै हेर्नुहुन्छ भने अघि तपाईँले भने जस्तै बाघको आक्रमणबाट मानवको मृत्यु हुने रेट चाहिँ बढेको। अब गत वर्ष मात्रै यो बर्दिया समग्र राष्ट्रिय निकुञ्ज र कार्यालयको कार्यक्षेत्र र वन कार्यालयको कार्यक्षेत्रमा हेर्दाखेरि 6 जना व्यक्तिको बाघको आक्रमणबाट मृत्यु भएको देखिन्छ भने यो आर्थिक वर्षमा राष्ट्रिय निकुञ्जको कार्यक्षेत्रमा 4 वटा घटना र अनि वन कार्यालयको कार्यक्षेत्रमा 5 वटा गरी चाहिँ 9 जना व्यक्तिको चाहिँ बाघको आक्रमणबाट चाहिँ मृत्यु भएको अवस्था देखिन्छ नि। त्यसै गरी जुन अब हाम्रो पशुधनहरूको क्षति हुने, अन्नबालीहरूको क्षति हुने घटना पनि पहिलाभन्दा अहिले बढ्दै गएको अवस्था पनि छ। यो हुनुमा 2-3 वटा कुराहरू र सामान्यतया त के हो भने हाम्रा जति पनि वासस्थान क्षेत्रहरू जुन हाम्रो महत्त्वपूर्ण वन्यजन्तुहरू बस्छन् र ती महत्त्वपूर्ण वन्यजन्तुको नजिकै हाम्रो चाहिँ के छ सेटलमेन्ट एरिया छ। जति वन क्षेत्र र हाम्रो सेटलमेन्ट एरिया नजिक हुन्छ त्यति नै हाम्रा यस्ता द्वन्द्वका घटनाहरू बढ्दै जान्छन्, एउटा पहिलो कारण। अनि दोस्रो कारण चाहिँ के हो भने वन्यजन्तुको सङ्ख्या बढ्दै जानु नै के हो नि सामान्यतया वन्यजन्तुको सङ्ख्या पनि बढ्दै जाने, यता फेरि मानवीय क्रियाकलापहरू पनि बढ्दै जाँदाखेरि चाहिँ द्वन्द्वका घटनाहरू सिर्जना हुन्छन्। र बाघकै केसमा हेर्दाखेरि चाहिँ के हो भने अलिकति बाघको पपुलेसनको हिसाबले हेर्दा सन् 2018 को तथ्याङ्कको आधारमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासको वन क्षेत्रमा चाहिँ 87 वटा बाघ, जुन त्योभन्दा अगाडि 13 को तथ्याङ्क अनुसार चाहिँ हामीसँग जम्मा 50 वटा थियो र अझै 10 को तथ्याङ्क हेर्ने हो भने 18 वटा थियो। भनेपछि तथ्याङ्कगत हिसाबले पनि 18 बाट 87 मा पुग्दाखेरि धेरै सङ्ख्या बढेको अवस्था छ। भनेपछि बाघको अनि अर्को यसको नेचर चाहिँ के हो भने यो टेरिटोरियल एनिमल हो, जुन मेल टाइगरले आफ्नो टेरिटोरी आफै मेन्टेन गर्छ। सर्टेन त्यो टेरिटोरीमा मेल टाइगरहरू एकै ठाउँमा बस्दैनन्। जब यो यङ टाइगर के अरे आमासँग रहेको बच्चा
टाइगर चाहिँ अलिकति यङ एडल्ट स्टेजमा प्रवेश गर्छ, त्यो एडल्ट स्टेजमा प्रवेश गर्दाखेरि उसले आफ्नो टेरिटोरी आफै मेन्टेन गर्न खोज्छ र त्यो टेरिटोरी मेन्टेन गर्नेमा त्यहाँ अलरेडी भएको मेल टाइगरसँग जब फाइट हुन्छ, फाइट भइसकेपछि जसले हार्छ त्यो हार्ने टाइगरले चाहिँ अब नयाँ टेरिटोरी खोज्दै जानु पर्यो, त्यसले गर्दा ऊ डिस्प्लेस हुन्छ। त्यो डिस्प्लेस हुँदाखेरि यस्तो फ्रिन्ज एरियामा चाहिँ आउने सम्भावना चाहिँ बढी हुन्छ र अनि त्यो टाइगरहरूको अलिकति एग्रेसिभ नेचर पनि हुन्छ। त्यसले गर्दाखेरि अब यो खालको घटना पनि भएको हो नि। अर्को चाहिँ अलिकति मानवीय अब सावधानी जुन अपनाउनु पर्ने थियो त्यो लेभल चाहिँ देखिँदैन। मैले यो किन जोड्न खोजेको भने अहिले जति पनि हाम्रो यो आर्थिक वर्षमा घटनाहरू घटेका छन्, 9 वटा घटनाहरू हेर्नु चाहिँ सबै वन क्षेत्रमा भएको घटना हो। भनेपछि वन क्षेत्र भनेको त वन्यजन्तुको आफ्नो वासस्थान क्षेत्र नै हो। त्यो वन्यजन्तुको वासस्थान क्षेत्रमा जुन किसिमको हामीले डिस्टर्बेन्स गऱ्यौँ होइन, जुन हाम्रो क्रियाकलापहरू हाम्रो भयो, त्यसले चाहिँ उनीहरूलाई असुरक्षित महसुस भयो वन्यजन्तुलाई। त्यो भने वन्यजन्तुको नेचरै के हो भने आफूलाई अलिकति असुरक्षित महसुस, रिस्क महसुस गर्यो भने उसले एट्याक गर्छ। भनेपछि अनि यो घटना चाहिँ यसरी भएको देखिन्छ। त्यसले गर्दा हाम्रा जुन मानवीय क्रियाकलापहरू छन्, त्यो जुन मानवले अपनाउनुपर्ने सावधानीहरू छन्, त्यसलाई चाहिँ अलिकति बढी सोच्नुपर्ने अवस्था चाहिँ देखिन्छ। किनकि हामी चाहिँ चेतनशील प्राणी हो, वन्यजन्तुको आनी बानी सुधार्ने होइन कि हाम्रो आनी बानीहरू चाहिँ सुधार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सर, अब कार्यालयको कुरा गर्नुपर्दा कार्यालयमा अब सबै कर्मचारीहरू पुगेको अवस्था छ कि छैन, त्यसै गरेर चाहिँ सबै सेवा सुविधाहरू कर्मचारीहरूलाई हाम्रो कार्यालयले के कस्तो दिइरहेछ, कस्तो छ भनिदिनुहोस्। विशेष गरी हामी कार्यालयको हिसाबले त हाम्रो दरबन्दी अनुसारको कर्मचारीहरू भएको अवस्था चाहिँ छैन। यसमा गेम स्काउट लेभल र सिनियर गेम स्काउट लेभलहरूको कर्मचारीको दरबन्दी अनुसार चाहिँ पदपूर्ति नभएर केही रिक्त भएको अवस्था छ भने, अर्को हाम्रो हात्तीसारतर्फ हाम्रा यो 2वटा छ, हात्तीसारतर्फ पनि कर्मचारीहरूको दरबन्दी अनुसारको फुलफिल भएको अवस्था चाहिँ छैन। र विशेष गरी हात्तीमा काम गर्ने कर्मचारीहरूको जबको नेचर पनि किनभने हात्ती आफैमा यो वन्यजन्तु र वन्यजन्तुलाई पनि त्यसलाई ट्रिट गरेर हाम्रो आवश्यकता अनुकूल चाहिँ मोबिलाइज गर्नुपर्ने काम एकदमै रिस्की जब छ हैन। त्यसकारणले गर्दाखेरि हुन त यो वन्यजन्तु संरक्षणमा लाग्ने काम नै रिस्की जब पनि हो, तर यसमा आबद्ध हुने, यसमा संलग्न हुने जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ एकदमै मोटिभेटेड र डेडिकेटेड भएको कारणले नै गर्दाखेरि यो क्षेत्रमा चाहिँ काम गर्न सकिने हो। र हाम्रा सबै कर्मचारी जति कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरू एकदमै कन्जर्भेसनको लागि डेडिकेटेड हुनुहुन्छ र एकदमै मोटिभेटेड पनि हुनुहुन्छ। र अब सामान्य अब सेवा सुविधाको त नेपाल सरकारले दिने सामान्य सेवा सुविधा त्योभन्दा थप किसिमको कुनै पनि सेवा सुविधा यसमा चाहिँ हुँदैन हैन। तर यो भनिदिनु न, अब आर्थिक कुराहरू पनि आउँछ सर हैन। अब तपाईहरुले अब टिकट मार्फत भनेर त्यसै गरेर चाहिँ एलिफेन्ट राइडिङ मार्फत विगतमा अब पेमेन्ट पनि लिने गर्नु भएको छ हैन। आर्थिकको पारदर्शिता कति छ हाम्रो कार्यालयमा? यसमा यस्तो खालको पार्ट हो जुन तपाईले उठाउनु भयो। हाम्रो निकुञ्ज कार्यालयको 2-3 किसिमको काम गर्ने हैन, डिफ्रेन्ट उसको हुन्छ। जस्तै भनेको एउटा चाहिँ हामी स्थानीय समुदायहरूलाई सेवा दिने कार्यालय पनि हो, जुन मध्यवर्ती हैन क्षेत्रमा रहेका, किनकि मध्यवर्ती क्षेत्रमा हाम्रा विभिन्न किसिमका कामहरू हुन्छन्, सामुदायिक वनसँग सम्बन्धित कामहरू लगायतका कामहरू, त्यो सेवा दिने काम पनि हामीले गर्छौं। अर्को काम भनेको चाहिँ के भने यो निकुञ्जको संरक्षण व्यवस्थापनमा सँग जोडिएको पाटोमा चाहिँ अलिकति कानुनी हैन कार्यान्वयन गर्ने पाटोमा पनि हामीले काम गर्छौं भने, अर्को एकदमै यहीसँग जोडिएको संरक्षण र व्यवस्थापन गरिसके स्थानीय समुदायले के पाउने त भन्दा यही प्रकृतिमा आधारित पर्यटन कार्यक्रमबाट चाहिँ उहाँहरूले बेनिफिट लिने हो। भनेपछि यहाँ आउने जति पनि अब पर्यटकीय क्रियाकलाप हुन्छ त्यसबाट चाहिँ हामीले राजस्व आम्दानी गर्छौं र यो राजस्व चाहिँ एकदमै पारदर्शी किसिमले, किनकि अब यो हाम्रो राजस्वमा जति पनि अब हामीले टिकटहरू गर्छौं यो हाम्रो सेन्ट्रल ट्रेजरीमा नै हामीले यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। कुनै पनि हाम्रो अन्य खातामा हाम्रो हुँदैन, यो सिधै सेन्ट्रल ट्रेजरीमा जान्छ र केन्द्रीय हाम्रो जुन त्यो सञ्चित खातामा जान्छ र त्यो खातामा गइसकेपछि फेरि हाम्रो नेपाल सरकारले भनौं वन तथा वातावरण मन्त्रालय र अर्थ मन्त्रालयले फेरि 50% हाम्रो स्थानीय समुदायको स्थानीय विकास, जैव विविधता संरक्षण, त्यहाँको आय आर्जनको लागि चाहिँ फेरि खर्च गर्ने व्यवस्था छ। र यसरी चाहिँ हामीले कामहरू चाहिँ गरिरहेको अवस्था छ। र यो कोभिडको कारणले अलिकति हाम्रो टुरिज्ममा चाहिँ एकदमै असर गरेको अवस्थामा चाहिँ जुन कार्तिक 1 गतेबाट चाहिँ हामीले खोल्यौं र अहिले खोलिसकेपछि पर्यटकहरूको आउने
हैन अब क्रमशः बढ्दै गइरहेको अवस्था चाहिँ छ। हालसम्म हामीसँग करिब 52-5300 हैन भिजिटरहरूले अब निकुञ्ज चाहिँ भ्रमण गरेको अवस्था चाहिँ छ भने यसमा विशेष गरी विदेशी पर्यटकमा पनि हामीले दुईवटा क्याटेगोरीमा भन्छौँ। सार्क कन्ट्रीका पर्यटकहरूको करिब 65 जना जति अहिलेसम्म भिजिट गर्नुभएको छ भने चाहिँ हाम्रा सार्क बाहेकका अन्य पर्यटकहरू विदेशी पर्यटकहरूमा करिब 100 जना जतिले भ्रमण गर्नुभएको अवस्था चाहिँ छ। अब सर बाहिरबाट आउने अब पर्यटकहरूको लागि भनेर तपाईँ चाहिँ बस्नको लागि खानको लागि त्यसै गरेर चाहिँ अब हाम्रो नेपालबाटै आउने चाहिँ पर्यटकहरूको लागि भनेर चाहिँ के कस्तो सुविधाहरू यहाँ नेसनल पार्क नजिक छ भन्नुहोस् न। यो पर्यटनसँग जोडिएको पाटोमा महत्त्वपूर्ण पाटो भनेको के हो भने एउटा एक्सेस हो, जुन चाहिँ एकदमै इजी एक्सेस भयो भने चाहिँ बाह्य पर्यटकहरू चाहिँ आउन सक्ने र यो अलिकति काठमाडौँदेखि टाढा भएको कारणले गर्दाखेरि यो एक्सेसमा चाहिँ अलिकति मैले समस्या देख्छु। जुन चाहिँ काठमाडौँबाट फ्लाइ गर्दाखेरि पनि मिनिमम हैन 1 आवर चाहिँ नेपालगञ्ज आउनुपर्ने र नेपालगञ्जबाट यहाँ आउनलाई चाहिँ करिब 1.5 हैन 1.5 घन्टा जति लाग्ने। यो एक्सेसको हिसाबले मात्रै अलिकति टाढा हो, तर यहाँको जुन डाइभर्सिटी छ, डाइभर्सिटीमा पनि अघि मैले भनिहालेँ नेचुरल डाइभर्सिटी हैन, त्यो भित्रको वन्यजन्तु वनस्पतिहरूको विविधता, त्यसै गरी सांस्कृतिक डाइभर्सिटी, प्राकृतिक सम्पदाको हिसाबले चाहिँ पर्यटकहरू यहाँ आउन एकदमै इच्छुकहरू चाहिँ हुनुहुन्छ। स्पेसल्ली यसलाई चाहिँ बर्दियालाई चाहिँ टाइगर ल्यान्डको हिसाबले चाहिँ चिनिन्छ, एकदम मस्ट हैन ब्युटिफुल प्लेस, एकदम टाइगर साइटिङको हिसाबले एकदमै बेस्ट डेस्टिनेसन साइट इन द वर्ल्ड भनेर पनि यसलाई चिनिएको अवस्था छ नि। ती पर्यटकहरू आइसकेपछि पाउने सेवा सुविधा भनेको कि उहाँहरूले अलिकति खोज्ने पाटो भनेको के हो नि होटेलहरूमा चाहिँ बस्न किसिमको जुन किसिमको सेवा छ त्यो एकदमै राम्रो किसिमले व्यवस्थापन भएको पाटो हो। यो राष्ट्रिय निकुञ्ज वरिपरि करिब 28-29 वटा होटेलहरू छन् र त्यो होटेलहरूले क्रमशः आफ्नो सेवालाई चाहिँ र परिष्कृत गर्दै जति सक्दो राम्रो सेवा सुविधा दिने हिसाबले चाहिँ अगाडि बढिरहेको अवस्था छ। यो 28-29 वटा होटेलहरू छन्। त्यो बाहेक अन्य हामीसँग कम्युनिटी होमस्टेहरू पनि छन्। त्यो कम्युनिटी होमस्टेहरूले पनि सकेसम्म एकदमै आफ्नो कल्चरल कुराहरूलाई पनि सो गर्ने, आफ्ना घरहरूलाई पनि एकदमै नेचरकै किसिमले फ्रेन्डली बनाउने किसिमले उहाँहरूले काम गरिरहनु भएको छ र यो कम्युनिटी होमस्टेमा पनि एकदमै पर्यटकहरू आउने र एकदमै बढी आकर्षण भएको पनि देखिन्छ। हामीसँग करिब यो मध्यवर्ती क्षेत्रमा 7-8 वटा कम्युनिटी होमस्टेहरू पनि छन् र यो सेवा सुविधालाई हेर्ने हो भने पर्यटकको क्वालिटीलाई अलिकति इम्प्रुभ गर्ने हिसाबले अझै हामीले बढी खर्च गर्ने खालका टुरिस्टहरूलाई ल्याउन सकियो भने अझै राम्रो हुन्छ र त्यसको लागि चाहिँ हाम्रा अझै राम्रा खालका होटेलहरूको पनि अझै सञ्चालनमा ल्याउनु पर्ने अवस्था पनि देखिन्छ। सर त्यसै गरी भनिदिनुहोस्, थारू सङ्ग्रहालय पनि तपाईँहरूको यहाँ छ होइन, त्यसै गरी चाहिँ तपाईँको अब गोहीहरू त्यसै गरी विभिन्न प्रजातिहरू पनि राख्नु भएको छ हेर्नको लागि होइन, त्यसै गरी इलिफेन्ट राइडिङ पनि गर्न पाइन्छ भन्ने कुरा पनि थियो होइन विगतमा। अहिले के छ त्यसै गरी चाहिँ जङ्गल सफारी पनि कुराहरू पनि रहला हैन सर, के छ हाम्रो सबै सुविधाहरू स्पष्ट पार्दिनुहोस् न। विशेष गरी अब हामीले पर्यटकीय गतिविधि भनेर विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्छौँ र यो राष्ट्रिय निकुञ्जको पनि महत्त्वपूर्ण साइटहरू हामीले डेभलप गरेका छौँ। एउटा त हेडक्वार्टर वरिपरि नै त्यस्ता साइटहरू डेभलप गरेका छौँ र हेडक्वार्टर भनेको यो हाम्रो ठाकुरद्वारामा यो हेडक्वार्टर वरिपरि हामीसँग घडियालको ब्रिडिङ सेन्टर छ, जहाँ चाहिँ दुईटै एउटा मगर गोही र एउटा घडियाल गोही दुईटै त्यो ब्रिडिङ सेन्टरमा तपाईँहरूले देख्न सक्नुहुन्छ भने यही ब्रिडिङ सेन्टरमा चाहिँ कछुवा पनि हामीले राखेका छौँ र यो कछुवाको पनि यो ब्रिडिङ सेन्टरमा हामीले अवलोकन गर्न पाइन्छन्। बच्चादेखि एकदम म्याच्योर्डसम्मको ऊहरू चाहिँ यहाँ देख्न पाइन्छ। यसको साथै हामीसँग गैँडा पनि हामीले उद्धार गरेर यो रेस्क्यु सेन्टरमा राखेका छौँ। गैँडाको पनि हामीले यहाँ देख्न सक्छौँ भने अर्को यो बर्दिया राष्ट्रिय निकुञ्ज आइसकेपछि बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा बुझ्नको लागि जानकारी पाउनको लागि चाहिँ हामीले भिजिटर इन्फर्मेसन सेन्टर भनेर हाम्रो ठाकुरद्वारको यो ठ्याक्क प्रवेशद्वार मेन गेटको साइडमा हाम्रो त्यो भिजिटर इन्फर्मेसन सेन्टर छ। त्यहाँ चाहिँ विविध किसिमका इन्फर्मेसनहरू चाहिँ पाइन्छन् यो बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासको बारेमा चाहिँ हामीले त्यो इन्फर्मेसनहरू डिस्प्ले गरेका छौँ भने अर्को महत्त्वपूर्ण हामीले कल्चरलाई पनि सँगै जोडेर ठ्याक्कै त्यसको साइडमा हाम्रो भिजिटर इन्फर्मेसनको साइडमै हामीले थारू म्युजियम भनेर चाहिँ सञ्चालनमा राखेका छौँ र त्यो
पनि के हो नि एउटा महत्त्वपूर्ण पाटो चाहिँ हो, किन कल्चरलाई पनि र नेचरलाई सँगै जोड्दै गइयो भने अझै राम्रो चाहिँ हाम्रो पर्यटनका गतिविधिहरू हुन्छन्। यो चाहिँ यो भिजिट ठाकुरद्वारा नजिकै हामीले टार्गेट गरेको पाटो। यही सँगसँगै हामीसँग हात्तीसार पनि छ, भनेको हात्तीहरू राख्ने ठाउँ, जहाँ चाहिँ हाम्रा बच्चा हात्तीदेखि लिएर एकदमै उमेर पुगेका हात्तीहरू पनि छन्। पर्यटकहरूले हात्तीहरू हेरेर पनि मनोरञ्जन गर्ने खालका क्रियाकलापहरू पनि हुन सक्छन् होइन। यो पनि हाम्रो छ भने अर्को चाहिँ भित्र जुन एकदमै कोर एरियामा हामीले विभिन्न किसिमका एक्टिभिटिजहरू गर्ने चाहिँ हामीले एलाउ गरेका हुन्छौँ र त्यो अन्तर्गत चाहिँ हाम्रो जङ्गल ड्राइभ जुन चाहिँ जिप सफारीहरू गर्ने, पर्यटकहरू जिप सफारीमा गरेर हाम्रा महत्त्वपूर्ण साइटहरू छन् भित्र पनि, त्यसमा चाहिँ नर्मल्ली हामीले वाइल्ड लाइफ अब्जर्भेसन साइटहरू भनेर डेभलप गरेका छौँ, जहाँ चाहिँ हाम्रो कहीँ मचानहरू छ, कहीँ अलिकति उचाइ मिलाएर हामीले त्यो साइटहरूमा बसेर अवलोकन गर्ने मिलाएको अवस्था छ भने अर्को चाहिँ हामीले चाहिँ जङ्गल वाक गरेर पनि हिँड्न पाइने प्रकृतिको हाम्रो पर्यटकीय गतिविधि। अर्को चाहिँ हाम्रो उसमा चाहिँ ऱ्याफ्टिङ पनि गर्न पाइन्छ होइन। ऱ्याफ्टिङ गर्ने अब सिजनको हिसाबले त अहिले यो सिजन पनि बेस्ट सिजन हो, तर यो बबईमा अलिकति पानी कम भएको अवस्था छ भने हाम्रो कर्णालीमा पानीको अवस्था राम्रै छ, त्यहाँ चाहिँ हामीले ऱ्याफ्टिङ गर्न पाइन्छ। र हाम्रो अर्को फिसिङ पनि विशेष गरी केही उसमा चाहिँ हामीले फिसिङको पनि हामीले अनुमति दिन्छौँ। यो एक्टिभिटिज पनि हामीले चाहिँ अब गर्न पाइन्छ। त्यसै यस्ता विविध किसिमको अर्को चाहिँ हामीले दिने भनेको क्याम्पिङ र विदेशी पर्यटकहरूलाई हाम्रा सर्टेन क्याम्पिङ साइटहरू छन्, त्यो क्याम्पिङ साइटहरूमा पनि गएर क्याम्पिङ गरेर पनि बाहिरी पर्यटकलाई मात्रै हो कि हामीले विशेष गरी अब बाह्य पर्यटकहरूलाई बढी किन नेपाली पर्यटकहरूलाई पनि हामीले उपलब्ध गराउन सक्छौँ, त्यो अनुमति दिन सक्छौँ। तर नेपाली पर्यटकहरू भन्दा पनि विदेशी पर्यटकहरूले चाहिँ बढी क्याम्पिङलाई चाहिँ प्रायोरिटीमा राख्नु भएको देखिन्छ। नेपाली पर्यटकहरूको तथ्याङ्कलाई राइडिङ गर्दाखेरि चाहिँ कतिको सुरक्षित हामी महसुस गर्न सक्छौँ जाने क्रममा? यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। बर्दिया राष्ट्रिय निकुञ्ज आफै सुरक्षित स्थान चाहिँ हो। यो पछिल्लो घटनाक्रमले गर्दा यो एकदमै असुरक्षित छ कि भन्ने किसिमले जुन किसिमको एउटा बाहिर त्यो माहौल बनेको छ, यो कदापि चाहिँ होइन। अघि पनि मैले भनिहालेँ, जति पनि हाम्रा यो बाघबाट आक्रमण भएर मानवको जुन मृत्यु भएको छ, यो सबै घटनाक्रमलाई विश्लेषण गर्ने यो अलिकति मानवको असावधानीका कारणले गर्दाखेरि नै त्यो घटनाहरू भएको हो। र हामीले सावधानी अपनाउने हो भने बर्दिया राष्ट्रिय निकुञ्जमा भिजिट गर्ने भिजिटर्सहरूको लागि चाहिँ एकदमै सेफ छ। किनकि अब हाम्रो जस्तै जङ्गल ड्राइभ हामी गर्दाखेरि पनि जङ्गल ड्राइभ भइरहेको बेलामा बाघले आएर एट्याक गर्ने होइन कि। बाघको नेचर चाहिँ के हो नि एकदमै एग्रेसिभ भएर उसलाई एकदम एट्याक गर्ने खालको चाहिँ हुँदैन। नर्मल्ली यस्तो हुन्छ, हाम्रो डिफ्रेन्ट होइन लोकेसनहरूमा हाम्रा पोस्टहरू छन् जहाँ चाहिँ निकुञ्जको कर्मचारी पनि छ र नेपाली सेनासँगै हामी बस्छौँ होइन। डिफ्रेन्ट हाम्रो भित्र कोर एरियामा पनि छ। र अर्को भनेको के हो भने हाम्रो यो टुरिज्मको कोड अफ कन्डक्ट छ, आचार संहिता छ त्यो। किनभने हामीले यो विशेष गरी टुरिज्मसँग सम्बन्धित सबै सरकारवाला निकायहरूसँग बसेर हामीले त्यो बनाएका छौँ। र अनि यो हाम्रो जङ्गल ड्राइभमा जाँदाखेरि चाहिँ हुन्छ हामीले एकजना चाहिँ नेचर गाइड चाहिँ अनिवार्य छ होइन। नेचर गाइड अनिवार्य छ। त्यसपछि हाम्रो जति पनि भिजिटरहरू हुन्छ यो हाम्रो इन्भाइरोमेन्ट फ्रेन्डली नेचर फ्रेन्डली हाम्रो कपडाहरू लगाउनु पर्ने लगायतका कोड अफ कन्डक्ट चाहिँ हाम्रो त्यो नेचर गाइड र होटेल का साथीहरूले उहाँहरूलाई पहिले नै ब्रिफिङ गर्नुहुन्छ। त्यसले गर्दा यहाँ भित्र भिजिट गर्नलाई चाहिँ त्यस्तो कुनै पनि किसिमको रिस्क छैन होइन। एकदमै सुरक्षित किसिमले चाहिँ यसलाई चाहिँ अवलोकन गर्न सकिन्छ, भ्रमण गर्न सकिन्छ। र म यही किसिमले नै म म्यासेज पनि दिन चाहन्छु कि बर्दिया राष्ट्रिय निकुञ्ज घुम्नको लागि चाहिँ तपाईँहरूलाई आह्वान पनि गर्छु। यो एकदमै राम्रो सुरक्षित ठाउँ छ। बर्दिया तपाईँले भिजिट गर्नुभएको छैन भने तपाईँले लाइफमा एउटा सबैभन्दा ठुलो एउटा पाटो चाहिँ छुटाउनु भएको पनि महसुस गर्नुहुनेछ। सर, चितवन नेसनल पार्क त्यसै गरी अन्य नेसनल पार्क पनि नेपालका धेरै तपाईँको पर्यटकीहरूको एउटा नम्बरहरू तपाईँको चाहिँ गइरहेको भिजिट गर्न गइरहेको अवस्था देख्छौँ। तर बर्दिया नेसनल पार्कमा विगतदेखि नै अलिकति कम आउने चाहिँ एउटा चाहिँ अलिकति प्रचलन पनि यथावती छ कि सर? यो किन भएको होला जस्तो लाग्छ?
अघि मैले सुरुमा अलि पर्यटनको कुराहरू जोड्दाखेरि मैले भनेको पनि थिएँ होइन, कतिपय पर्यटकीय जुन हाम्रो डेस्टिनेसनहरू छन्, टुरिज्म डेस्टिनेसन, यो विशेष गरी नेपालको कन्टेक्स्टमा यी हाम्रा राष्ट्रिय निकुञ्जहरू अथवा संरक्षित क्षेत्र नै हुन् होइन। पर्यटकहरू बढी भिजिट गर्ने, त्यो मध्ये सबैभन्दा बढी भिजिट गर्ने ठाउँ भनेको हाम्रो चितवन राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण क्षेत्र र सगरमाथा छ। अघि मैले जोडेको पाटो पनि के हो भने त्यो स्थानमा पुग्न त पहिलो भनेको एक्सेस हुन्छ कि सबैभन्दा जुन काठमाडौँ जुन अन्तर्राष्ट्रिय भिजिटरको हिसाबले हेर्दा के हुन्छ नि, काठमाडौँको नजिक कुन राष्ट्रिय निकुञ्ज छ त भन्दा इजी एक्सेसको जहाँ, जस्तै चितवन राष्ट्रिय निकुञ्जमा किन भिजिटरहरू बढी जान्छन् भने त्यो चाहिँ काठमाडौँ भ्यालीबाट फ्लाइ गर्न पनि एकदमै गर्दा पनि छोटो समय र गाडीबाटै ड्राइभ गर्दाखेरि पनि एकदमै नजिक, र बर्दिया चाहिँ त्यो एक्सेसको हिसाबले एकदमै टाढा छ, जुन चाहिँ चितवनभन्दा चाहिँ टाढा छ। यसको मतलब यो होइन कि बर्दिया राष्ट्रिय निकुञ्ज यहाँको जैविकताको हिसाबले एकदमै कमजोर रहेको होइन, अनि सांस्कृतिक डाइभर्सिटीको हिसाबले भने कल्चरल विविधताको हिसाबले कमजोर रहेको होइन। चितवनभन्दा चाहिँ यो कम छैन र त्योभन्दा पनि अझ बढी छ जस्तो चाहिँ मलाई लाग्छ। र यहाँको डाइभर्सिटीको हिसाबले एकदम अनडिस्टर्ब विदेशी पर्यटकहरू अहिले पछिल्लो टाइममा तपाईँले के देख्न सक्नुहुन्छ भने एकदमै नेचुरल अवस्थामा वन्यजन्तुहरूलाई अवलोकन गर्न चाहिँ सकिने सहज किसिमको एकदम राम्रो वातावरण भएको राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। अहिले चितवनलाई एकदमै क्राउडेड होइन होइन, अब टुरिस्टको एकदम क्राउड बढी भयो, यो एकदमै राम्रो भएन भन्ने खालको कुराहरू पनि आइरहेको छ नि। त्यही भएर चितवन राष्ट्रिय निकुञ्जले यसलाई अलिकति व्यवस्थापन गर्ने पाटोमा अगाडि बढिरहेको छ भने बर्दिया राष्ट्रिय निकुञ्जले अझै पनि हाम्रा धेरै पर्यटकहरूलाई चाहिँ धान्न सक्ने क्यापासिटी चाहिँ छ। सर, र यो पाटोमा हामीले के पनि सुन्छौँ भने अब जनगुनासाहरूको कुरा गर्न चाहन्छु होइन। अब वन निकुञ्जकै कर्मचारीको मिलोमतोमै अब कतिपय नराम्रा क्रियाकलापहरू पनि हुन्छन् भन्ने कुरा पनि कता कता सुन्न पाइन्छ। यो चाहिँ सरासर गलत हो र झुटो आरोप हो। यो अहिलेसम्मको उसमा होइन, यो खालको कुनै पनि एक्टिभिटिजहरू यहाँ तपाईँले यो एकदम मनगणन्तै प्रश्नहरू चाहिँ गर्नु हुँदैन भन्छु मैले। किन पछिल्लो गतिविधिलाई हेर्नुहोस् न, कहीँ पनि हाम्रा लोकल कम्युनिटीहरूले यस्तो खालको कम्प्लेन कहीँ पनि गर्नुभएको छैन, यो भएको पनि छैन। र हाम्रा कर्मचारीहरू एकदमै डेडिकेटेड छन् होइन, र कन्जर्भेसनको लागि चाहिँ एकदमै मोटिभेटेड छन् र स्थानीय समुदायसँग एकदमै समन्वय र सहकार्यमा कामहरू गरिराख्नु भएको छ। यसले गर्दाखेरि हाम्रो यो नितान्त यसको संरक्षण र व्यवस्थापनमा चाहिँ हाम्रो पहिलो प्राथमिकता हो। र यदि कसैले त्यस्तो खालको कामहरू गरेको छ भने मलाई त्यस्तो सूचना प्राप्त, हामी इमिडिएट त्यसलाई कारवाही पनि गर्छौँ र यस्ता खालको गतिविधिहरू चाहिँ भएको छैन। सर, अब आर्थिकको कुरा गर्नुपर्दा भ्रष्टाचार अलिकति करप्टेडको कुराहरू पनि बेला बेलामा चाहिँ सुन्ने कता कता गरिन्छ कि सर राष्ट्रिय निकुञ्जतिर, त्यस्तो चाहिँ के रहन्छ जस्तो लाग्छ? तपाईँ त मिडिया क्षेत्रमा काम गर्ने नै हुनुहुन्छ, ल बर्दिया राष्ट्रिय निकुञ्जको पाटोमा अहिलेसम्म कहाँ चाहिँ यस्तो खालको आएको छ त? त्यही भएर हामीले एकदमै यो पाटोमा हामी एकदमै बढी सचेत छौँ र संवेदनशील छौँ। हामी यसमा एकदमै जिरो टोलरेन्सकै हिसाबले हामीले काम गरिरहेको छौँ। र अहिले नेपालमा हेर्नुहुन्छ नि सबैभन्दा एकदमै स्वच्छ किसिमले काम गर्ने कार्यालयको हिसाबले पनि हाम्रो राष्ट्रिय निकुञ्ज कार्यालयहरू नै तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यसले गर्दा यस्तो कुराहरूलाई हामीले कुनै पनि उसमा चाहिँ हामीले प्रमोट गर्दैनौँ होइन। यसलाई चाहिँ हामीले कारबाही तुरुन्तै त्यस्ता खालका कुराहरू आयो भने हामीले कारबाही नै अगाडि बढाइहाल्छौँ। सर, अब गर्नुपर्ने कामहरू अब आर्थिक वर्ष पनि सकिन लागेको अवस्था पनि छ, गर्नुपर्ने यो गरिसकेपछि यो निकुञ्जमा धेरैभन्दा धेरै फलोअप चाहिँ हुन्छ भन्ने चाहिँ टुरिस्टहरूको फलोअप हुन्छ भन्ने केही सोचहरू केही राख्नु भएको छ हजुरको व्यक्तिगत भनाइ? हामीले अलिकति फोकस गरेको पाटोमा हामीले अघि हुन त मैले सुरुमै तपाईँलाई भनिसकेको थिएँ हामीले कुन कुन क्षेत्रमा बढी काम गर्छौँ त भन्ने हिसाबले होइन। पहिलो त महत्त्वपूर्ण काम त हाम्रो यो महत्त्वपूर्णको हिसाबले हामीले उठाइरहेको पाटो वासस्थान व्यवस्थापन हो र अहिले हामीले वासस्थान व्यवस्थापनमा एकदमै प्रायोरिटीमा राखेर काम गरिरहेछौँ। किनकि हाम्रो निकुञ्जको कोर क्षेत्रमा वन्यजन्तुको वासस्थान होइन जुन किसिमको एउटा गुणस्तरको हुनुपर्ने हो त्यो गुणस्तर हामीले मेन्टेन गर्न सकिएन भने अझै समस्या चाहिँ आउन सक्छ भन्ने पाटोबाट हामीले यसलाई काम गरिरहेको छौँ। भने यहीसँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो कुन छ भने कर्णाली नदीको भङ्गालो विशेष गरी पानीको बहाव चाहिँ अहिले पश्चिमतर्फ डाइभर्ट भइरहेको अवस्था छ, परिवर्तन भएको अवस्था। जुन लालमाटी क्षेत्रबाट हेर्ने हो भने चाहिँ पश्चिमी जुन कैलालीतिरबाट
को पाटमा चाहिँ अलिकति बढी ढुङ्गा गिटी बालुवाहरूको उत्खनन अत्याधिक भएको कारणले गर्दा त्यो क्षेत्रमा डाइभर्ट भइरहेछ र अहिले गेरुवा क्षेत्रतर्फ चाहिँ पानी एकदमै कम भएको छ र त्यो पानीको व्यवस्थापन गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण पाटो छ। अहिले त्यसमा हामी पनि लागिरहेको छौँ र विशेष गरी यसमा सङ्घको कार्यालयको हिसाबले पनि हामीले राष्ट्रिय निकुञ्ज विभाग, वन तथा वातावरण मन्त्रालयलाई चाहिँ हामीले थप बजेटको लागि पनि यसमा प्रस्ताव गरेका छौँ भने अन्य सरकारवाला निकायहरू पनि लाई छिटो नै यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमले पनि सल्लाह सुझाव दिइराख्नु भएको पाटो छ भने अर्को चाहिँ जुन हाम्रो यो अघि ठुला पूर्वाधारको कुराहरू गरेँ मैले, ठुला पूर्वाधारहरू राष्ट्रिय निकुञ्जभित्र भएर जाँदाखेरि जुन किसिमको अलिकति मानव र वन्यजन्तु बिचको द्वन्द्व त्यसले पनि क्रिएट गरेको छ। जस्तै रोड किल्सहरू हैन बढिरहेको अवस्थामा अलिकति वन्यजन्तु मैत्री पूर्वाधारहरू निर्माण गर्न सकियो भने यो मानव र वन्यजन्तु बिचको द्वन्द्व होइन कि सहअस्तित्व कायम गर्न सकिन्छ भन्ने हिसाबले सम्बन्धित निकायहरूसँग चाहिँ यस्ता खालका पूर्वाधार वन्यजन्तु मैत्री बनाउनुपर्छ भनेर पनि हामीले कुराहरू गरिरहेको अवस्था छ भने अर्को विशेष गरी अहिले यो हाम्रो यो कन्जर्भेसनमा विभिन्न किसिमका हामीले टेक्नोलोजीहरू युज गरेका छौँ। जस्तो अब हाम्रा विभिन्न स्ट्राटेजिक लोकेसनहरूमा हाम्रा स्पाई क्यामेराहरू भन्छौँ हैन, हाम्रो स्पाई क्यामेरा राखेका छौँ, त्यस्तै सीसी क्यामेरा राखेर पनि हामीले वाच गरेका छौँ। टाइममा हामीसँग भएको ड्रोनहरूलाई पनि हामीले प्रयोग गर्छौँ। त्यसबाट पनि अब हामीले आफ्नो सर्भिलेन्सहरू चाहिँ बढाइरहेको अवस्था छ। जस्तै रोडमा हुने रोड किल्सलाई कम गर्नको लागि हामीले टाइम कार्डहरू हैन लागू गरेको अवस्था छ। त्यो टाइम कार्डमा पनि अझै बिचबिचमा हामीले चाहिँ हाम्रो स्पिड गनहरू राखे हैन बाट चाहिँ हामीले चेक पनि गरिरहेको अवस्था छ भने यी समग्र पाटोहरूलाई हेर्दाखेरि हामी निकुञ्ज भनेको चाहिँ निकुञ्जको कर्मचारी र नेपाली सेनाले मात्रै चाहिँ होइन कि निकुञ्ज हामी सबैको हो र हामी सबैको दायित्व हो। यसमा विशेष गरी स्थानीय समुदायले ठुलो सहयोग गरिरहनु भएको छ अहिलेसम्मको उसलाई हेर्दाखेरि। भोलिका दिनहरूमा पनि उहाँहरूले त्यही किसिमले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु र हामी सबैको समन्वय र सहकार्यबाट गऱ्यौँ भने जुन किसिमको एउटा निकुञ्ज स्थापनाको एउटा उद्देश्य थियो त्यो उद्देश्य प्राप्त गर्न चाहिँ हामी सफल हुन्छौँ भन्ने लाग्छ। कोभिड-19ले गर्दा निकुञ्जमा रहेका जनावरहरूलाई के कति प्रभावहरू चाहिँ पार्यो, केही चाहिँ छ त्यस्तो तथ्याङ्क? यसमा कोभिडको कुराहरू गर्दाखेरि वास्तवमै कोभिडले दुईटै पाटोबाट हेर्नुपर्ने देखियो। अघि पनि मैले जोडेको पाटो के नि समग्र कोभिडले सबै पर्यटन क्षेत्रहरूलाई चाहिँ असर गर्दा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको पर्यटन क्षेत्रलाई पनि एकदमै असर गर्यो हैन। यसले गर्दा जुन किसिमको भिजिटरहरू आइरहेको थियो भिजिटरको सङ्ख्या 81 त्यो एकदमै डाउन र जिरोमा पुगेको अवस्था भयो भने यो चाहिँ पर्यटनको हिसाबले एकदमै नेगेटिभ असर गरेको देखियो। तर यहाँ अनि अर्को पोजिटिभ पाटो वन्यजन्तुको हिसाबले पोजिटिभ पाटो मात्रै कुरा गर्दाखेरि त्यो सबै लकडाउन भयो। सबै पर्यटकीय गतिविधिको हिसाबले जुन निकुञ्ज क्षेत्रमा जुन गतिविधि हुन्थ्यो त्यो जिरोमा पुग्दाखेरि के भने हाम्रा भित्र रहेका वन्यजन्तुहरू एकदमै सहज किसिमले आगमन गर्ने। जस्तै मैले रोडमै को कुरा गर्न चाहे पूर्व पश्चिम हाइवे चाहिँ हाम्रो करिब 30 किलोमिटर नै बर्दिया राष्ट्रिय निकुञ्ज भएर जाने क्षेत्रमा नै अब गाडीहरू नचलेर शून्य अवस्थामा रहेपछि त वन्यजन्तुहरू मजाले त्यहाँ हैन रोडहरूमा चाहिँ क्रस गर्ने सडकमै आएर बस्ने भनेपछि उसलाई एकदमै इजी महसुस भएको भने यसले चाहिँ एकदमै पोजिटिभ वन्यजन्तुको लागि चाहिँ यसले पोजिटिभ किनभने समग्र हाम्रो वातावरणकै लागि चाहिँ पोजिटिभ खालको चाहिँ प्रभाव परेको देखिन्छ। तर यसैसँग जोडिएको अर्को नेगेटिभ पाटो चाहिँ के हो भने जुन किसिमको यो लकडाउन भइसकेपछि बाहिर रोजगारीको सिलसिलामा जाने व्यक्तिहरू फेरि गाउँमै बसे। गाउँमा बस्दाखेरि पनि रोजगारीको अरू कुनै पनि वैकल्पिक उपायहरू नहुँदा फेरि ती व्यक्ति फेरि वनमाथि हैन मा निर्भर हुने भए। त्यहाँ अलिकति गैरकानुनी किसिमले काम गर्न थाले भनेपछि यस्ता चोरी शिकारका घटनाहरू पनि बढे भनेपछि दुवै पाटो चाहिँ देखिन्छ यो कोभिडको। फेरि पनि अहिले पछिल्लो टाइममा अहिले फेरि कोभिडको सङ्क्रमण हुने दर चाहिँ बढेको देखिन्छ छिमेकी राष्ट्रहरूमा हैन, पर्टिकुलरली भारतमा। भनेपछि यसमा अझै हामी बढी संयमित भएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। पुनः फेरि गत वर्षै जस्तो अवस्था पो आउने हो कि भन्ने गरेर अहिले नै हामी सचेत भइयो भने चाहिँ यस्ता खालका नकारात्मक गतिविधिहरूलाई चाहिँ अलिकति टाइममै नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ। सर अब यहाँ रहेका जति पनि अब होटलहरू त्यसै गरी चाहिँ थारू होमस्टेहरू छन् नि सर, अलिकति सस्तो सुपथ मूल्यमा सबै कुराहरू पाइए अलिकति पर्यटकहरू पनि बढी आउने सम्भावना पनि देखिन्छ नि सर। कतिको चाहिँ सस्तो सुलभ दरमा उहाँहरूले सबै सेवा सुविधाहरू दिइरहनु भएको छ स्पष्ट पार्नुहुन्छ?
अब जस्तै दुईवटै क्याटेगोरीको छ। अघि मैले भनेको थिएँ नि, एउटा कम्युनिटी होमस्टेहरू छन् भने अर्को चाहिँ हाम्रो होटेलहरू छन्। र कम्युनिटी होटेलहरूमा चाहिँ हाम्रो दरको हिसाबले हेर्ने त्यो एकदमै सस्तो र सुलभ उसमै छ र उहाँहरूको चाहिँ परिकारहरू पनि लोकल नै हुन्छन् होइन। त्यो आफ्नै क्षेत्रमा पाइने लोकल प्रोडक्टलाई नै उहाँहरूले प्रमोट गर्नुहुन्छ र हामीले पनि उहाँहरूलाई भन्ने कि तपाईँहरूले आफ्नो कल्चरलाई पनि प्रायोरिटीमा राख्नुहोस्। लोकल प्रोडक्टहरू किन होमस्टेमा चाहिँ आएर बाह्य प्रोडक्टहरू खाने भने त्यो होमस्टेको महत्त्व चाहिँ रहँदैन। त्यही भएर अर्ग्यानिक सकेसम्म त्यहाँ पाइने होइन तरकारीहरू सबै त्यही छ आफ्नै क्षेत्रको होस्, त्यो पनि अझै अर्ग्यानिक होस् होइन। अनि लगायतका त्यहाँ जति पनि प्रोडक्टहरू हुन्छ त्यो लोकल हुनुपर्छ भनेको छौँ। उहाँहरूले लोकललाई नै प्रायोरिटीमा राख्नुहुन्छ र त्यो चाहिँ एकदमै रेटको हिसाबले एकदमै सस्तो खालको छ र जसले गर्दाखेरि अहिले होमस्टेमा जाने र त्यहाँको अनुभव लिने होइन खालको पर्यटकहरू बढी आउनु भएको पनि अवस्था छ भने अर्को चाहिँ हाम्रो होटेल व्यवसायहरूबाटको पाटोमा हेर्दाखेरि चाहिँ के हो भने अब त्यो एकदमै हाम्रो एक्सपेन्सिभ र एकदमै लो भन्न सक्ने अवस्था पनि छैन। यो मिडियम खालको नै देख्छु मैले ठाकुरद्वारा सेक्टरमा होइन। यसलाई अलिकति हाम्रो सेवा जुन किसिमको सुविधाहरू छन्, जुन किसिमको एउटा हस्पिटेलिटी छ नि जुन हामीले टुरिस्टहरूलाई दिनुपर्ने, त्यसलाई अलिकति इम्प्रुभ गरियो भने अझै राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। सर धेरै कुराकानी गरिसकेका छौँ, अब समय पनि धेरै भइसक्यो। अब अन्ततिर पनि छौँ सर, अब के भन्न चाहनुहुन्छ सम्पूर्ण आफ्ना यहाँ आउने सम्पूर्ण चाहिँ पर्यटकहरू, त्यसै गरेर चाहिँ नआउनुभएका पर्यटकहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? विशेष गरी यो बर्दिया राष्ट्रिय निकुञ्ज जुन अहिले ग्लोबल्ली पनि एकदमै रिकग्नाइज भएको राष्ट्रिय निकुञ्ज छ, यो 2-3वटा। एउटा त अब वाइल्ड टाइगर होइन देख्ने सबैभन्दा बेस्ट डेस्टिनेसन साइट इन द वर्ल्ड भनेर वर्ल्ड टुरिज्म बोर्डले नै यसलाई रिकग्नाइज गरेको अवस्था छ होइन। अनि यो हाम्रो यो एसियन रिजनमा पनि अब हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जले होइन फर्स्ट अवार्ड चाहिँ एचिभ गरेको अवस्था छ नि। यसरी त्यो फोर्सले पनि यो एकदमै राम्रो होइन साइटहरू भनेर ग्लोबल्ली रिकग्नाइज भएको अवस्था छ भने यस्तो खालको महत्त्वपूर्ण राष्ट्रिय निकुञ्जमा तपाईँले भिजिट गर्नु भएन भने तपाईँ अघि पनि मैले भनिहालेँ लाइफकै एउटा पार्ट चाहिँ छुट्या जस्तो हुनसक्छ। त्यसले गर्दा एकदमै नेचरमा भएको यो खालको महत्त्वपूर्ण क्षेत्रलाई चाहिँ तपाईहरूले भिजिट गरिदिनुहोस्, यो मैले एकदम तपाईहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र बर्दिया राष्ट्रिय निकुञ्ज घुम्नलाई एकदमै सेफ छ, यहाँ कुनै पनि किसिमको त्यस्तो खालको रिस्क छैन। जुन किसिमको यो पछिल्लो घटनाले त्यस्तो खालको त्रास सिर्जना गरेको छ त्यो कदापि चाहिँ होइन। र यहाँबाट पाउने जुन आनन्द छ, नेचरबाट लिने जुन किसिमको एउटा आनन्द छ त्यो कदापि अन्य क्षेत्रबाट चाहिँ पाउन सकिँदैन। त्यसले गर्दा तपाईहरूलाई बर्दिया राष्ट्रिय निकुञ्ज घुम्नको लागि चाहिँ मैले अनुरोध गर्न चाहेँ। र अर्को पाटो जुन किसिमको यो बर्दिया राष्ट्रिय निकुञ्जलाई स्थानीय समुदायहरूले जुन किसिमले माया गर्नुभएको छ, अपनत्व लिनुभएको छ, यसको संरक्षण र व्यवस्थापनमा सहभागिता जनाउनु भएको छ, यसको लागि पनि स्थानीय समुदाय र सम्बन्धित अन्य सरकारवाला निकायहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनहरूमा पनि यो राष्ट्रिय निकुञ्जको संरक्षण र व्यवस्थापनमा र यसबाट प्राप्त हुने लाभमा पनि सबैले समन्वय र सहकार्य हामीले गर्दै जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। र जुन किसिमको यो अहिले द्वन्द्वका घटनाहरू घटिरहेको छ यसलाई कम गर्न को लागि पनि हामी सबैले समन्वय र सहकार्य गरियो र हातेमालो गरियो भने यसलाई द्वन्द्वलाई कम गर्दै मानव र वन्यजन्तु बीचको द्वन्द्व होइन कि मानव र वन्यजन्तु बीच सहअस्तित्व कायम गर्दै समग्र प्रकृतिको संरक्षण गर्दै यसबाट बढीभन्दा बढी फाइदा लिनेतर्फ चाहिँ हामी जान सकिन्छ भन्दै सबैलाई म यति नै अनुरोध गर्न चाहेँ। यसरी चाहिँ हामीलाई समय दिनुभयो, सम्पूर्ण जानकारीहरू गराइदिनुपर्छ, धेरै धेरै धन्यवाद। यहाँलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ र यहाँको टिमलाई, विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा र यहाँ भएका गतिविधि, यहाँका समस्या, चुनौती लगायतका विविध विषयमा केही कार्यालयको तर्फबाट केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।